हजुरका जो ती ब्राह्मणहरू हुनुहुन्छ ती ब्राह्मणहरूले वास्तवमा हामीलाई स्वीकार्छन् होला त। अब हामीलाई हजुरले यहाँबाट नपठाउनुहोस् भगवान, हामी त गए पनि हाम्रा पतिहरू अब हामीहरूसँग खुब रिसाएका छन्, त्यही हुनाले हामी नजाने हजुरलाई छोडेर। मैवं विभोरति भवान् गदितुं नृशंसं सत्यं कुरुष्व निगमं तव पादमूलम् प्राप्ता वयं तुलसीदामपदावश्रेष्ठं केशैर्निबोढुमतिलङ्घ्य समस्तबन्धुन्। भगवान हामी घर छोडेर आइहाल्यौं, पतिहरूका आज्ञालाई नाघेर आइहाल्यौं, अब गएपछि हामीलाई नस्वीकार देलान्, त्यही हुनाले हामी त बरु हजुरकै चरणारविन्दको सेवा गरेर यसै गरेर नै हजुरको नजिक बसिरहन्छौँ सधैँभरि। हामीलाई हजुरको चरणारविन्दबाट अब अलग नगर्नुहोस्। हामी त बन्धु बान्धवका भनाइहरूलाई आज्ञालाई उल्लङ्घन गरेर आएका छौँ, त्यही हुनाले अब हामीलाई त घर पस्न दिँदैनन् ब्राह्मणहरूले। भगवानले भन्नुभयो हजुरहरू पिर नगर्नुहोस्, अब दिन्छन्, किनकि भगवानले यता भगवत्ताको केही न केही अनुभव ब्राह्मणहरूलाई गराइदिइसक्नुभयो। भगवान कृष्ण साधारण होइन, कृष्ण नै हो भन्ने, भगवान हो भन्ने अनुभूति भइसक्यो। अब ती ब्राह्मणहरू जब भगवानको समीपमा आउँदछन्, ब्राह्मणहरूले भन्दछन् अब धिग्जन्मनस्त्रिवृद्विद्यां धिग्व्रतं धिग्बहुज्ञता। हे भगवान, धिक्कार रहेछ हामी ब्राह्मण भएर जन्मिनुमा पनि। यो कथाको एउटा विचित्रको शिक्षा छ, ध्यान दिनु होला। एकपल्ट कुनै एउटा व्यक्ति रहेछ के व्यापारी रहेछ। त्यो व्यापारी लगभग 60 वर्षको उमेर भएपछि उसलाई लागेछ भजन त ऊ गर्दथ्यो, ज्ञानी त ऊ थियो, तर अब 60 वर्षको उमेर भएपछि उसले व्यापार छोड्यो, छोराहरूलाई सबै जिम्मेवारी लगायो। अनि 5 वर्षको भयो, 5 वर्ष भयो, 65 वर्षको भएछ। ऊ 5 वर्षदेखि निरन्तर भजन गरेर बस्न थाल्यो। अरू छोराहरू भजनमा बुवाले भजन गरेको यस्तो मन पराउँदैनथे। एउटा छोरो थियो जो पितालाई भजनमा सघाउँदथ्यो, अनि तिनले अब कहिलेकाहीँ यसो भण्डाराहरू गराउनु पर्यो होइन, यसो जप अनुष्ठानहरू केही दान पुण्य गर्नु पर्यो भनेदेखि बहुत मुस्किलले त्यही कान्छो छोरोले सहयोग गर्दथ्यो र तिनैले त्यो काम त्यही छोरोको सहयोगले नै बल्ल बल्ल गर्दथे। हेर्नुहोस्, अब एक दिन त्यो जो व्यापारी हुनुहुन्थ्यो बहुत धनवान, पहिलेदेखि नै अरू घरमा कोही माग्न आयो अरे भने यसो केही दिने, खुवाउने प्याउने यस्तो गरेर पठाउने गरेका थिए। एउटा कतैबाट जोगी आएछन्, जोगी आएर ती व्यापारीको खोजी भयो, कहाँ छन् तिनी जो यस्तो दान पुण्य गर्दथे। कसैले भन्यो तिनले त घर संसार छोड्नु भएको छ, भजन गरेर एक्लै बस्नु भएको छ, व्यापारहरू सबै छोडिसक्नुभयो, अहिले त ऊ त्यहाँ परको मन्दिरमा धर्मशाला छ त्यहीँ बस्नुहुन्छ। जोगी भेट्नको लागि भनेर गए, प्रणाम अभिवादनहरू भयो। अब ती जोगीले ती व्यापारी जो अहिले सबै चिज छोडेर बसेका थिए उनलाई सोध्नु भयो कि यो हे मान्यवर, तपाईँ त घर छोडेर आउनु भएछ कि विशेष के पर्यो त त्यस्तो, तपाईँले किन यसरी घर छोडेर हिँड्नु भएको? अब कुराकानीहरू भयो, यसै भगवानको भजन गर्न मन लाग्यो, अरू अन्यत्र केही सार रहेनछ जस्तो लाग्यो, त्यही भएर। ओहो, कुरा त ठिकै हो। अनि उमेर चाहिँ तपाईँको कति भयो त भनेर सोधेको। उनले भने म अब उमेर शरीरले त म निकै बुढै भइसकेको हुँ, तर मेरो खासै आयु भन्नु पर्यो भने म 5 वर्षको भएँ भन्नुभएछ। 65 वर्षको मान्छे म 5 वर्षको भएँ भन्नुभयो। अनि जोगीलाई अलि अनौठो लाग्यो। अनि तपाईँका छोराहरू कतिवटा छन्? हुन त नामका त मेरा धेरै छोराहरू छन्, लगभग 5-7 जनै छोराहरू हुन्, तर एउटै मात्रै म मेरो छोरो हो भनेर मान्दछु। खास मेरो छोरो त एउटै छ। अनि सम्पत्ति कति कमाउनु हो त तपाईले जिन्दगीमा?
मैले झुटमुटका सम्पत्ति त लगभग अब यति भन्ने त भएन, करोडौं चाहिँ छन् मेरा सम्पत्ति, निश्चय हो। करोड धेरै ठुला, लगभग हाराहारी अरबको हाराहारीमा मेरो सम्पत्ति छ। ओहो राम्रो रहेछ। ल अनि यो सम्पत्तिलाई कसरी त्याग्नु? होइन होइन, यो त मेरो झुटमुटको सम्पत्ति, अरबौंको सम्पत्ति। मेरो साँचौंको सम्पत्ति भन्ने हो भने त्यही 8 देखि 10,000 को बीच होला, त्यति नै हो मसँग भएको वास्तविक सम्पत्ति। जोगीलाई अलिक कुरा चित्त बुझेन, होइन किन यस्तो उल्टो पाल्टो कुरा गर्नु भएको तपाईले? तपाईँ 5 वर्षको भन्नुहुन्छ, 5 वर्षको तपाईँ हुँदै होइन, सम्पत्ति थोरै भन्नुहुन्छ, अनि छोरो पनि धेरै थिए तपाईका, एउटा भन्नुहुन्छ, किन भन्नु त? के भएर हो? तो ती महात्मा भन्दछन् कि ती व्यापारीले भने तज्जन्मस्तानि कर्माणि तदायुस्तन्मनोवच नणामिनेह विश्वात्मा सेव्यते हरिरीश्वर। ती जन्म पो जन्म त जहाँ आफ्नो प्रपञ्चलाई छोडेर अलि कल्याणको चिन्तन भएको बेला होस्, त्यही जन्मको जन्म भयो। त्यही आयु पनि वास्तवमा त्यही आयु हो, कर्म पनि त्यही हो। त्यही हुनाले त्यो म 5 वर्षको किन भन्दछु आफूलाई भने शरीरले 65 वर्षको भए, तर 5 वर्षको किन भन्दछु भने मैले बल्ल 5 वर्ष भयो, अब आफ्नो जीवनको कल्याणको उपाय सोच्नुपर्छ भनेर लागेको। अनि छोरा मेरा धेरै छन्, तर अरू कसैलाई मतलबै छैन। भजनमा मलाई सघाउने भनेको एउटै मात्रै छ, त्यही भएर मेरो अनुकूल छ भनेर होइन। यदि मेरो अनुकूल नभए पनि केही भएन, तर यदि भजनमा मन छ भने तिनलाई म मेरो छोरो भनेर मान्दछु। गोविन्द भगवान की। अब त्यसो भएदेखि सम्पत्ति त तपाईको अरबौं छ, अनि किन 1000 को संख्यामा टिपाउनुहुन्छ सम्पत्ति भनेको? भन्दछन् मैले धेरै दान गर्न सकिन, धेरै पुण्य गरिन पहिला, यसै गएको समय केही नगरिकन समय गयो। आज मलाई लाग्दछ हो मेरो समय त मेरो सम्पत्ति त त्यही हो जुन मैले उपकारमा खर्च गरेँ, त्यो त्यही 8-10 हजार पुग्यो होला। त्यही हुनाले म बस आफूलाई यही अर्थमा नै आयु कर्म धन मेरो यस्तै मान्दछु। ब्राह्मणहरूले यही कुरालाई त भने सज्जनहरू। गोविन्द भगवान की। ब्राह्मणहरू के भन्दछन् भने भिक जन्मनस्त्र विद्याम भिक व्रतम भिक बहुज्ञताम भिक कुलम भिक क्रियादाक्षम विमुखाय त्वदोक्षजे। भिक कुलम भिक जन्मनस्त्र विद्याम, पहिलो कुरा त्यही जन्म हो जहाँ परमात्माको यो अदोक्षज भगवानको हामीबाट सेवन होस्। भगवान यज्ञ हजुरको निमित्त गरिएको त हो, तर हाम्रो हृदयमा अभिमान भयो कि भने हामी ब्राह्मण हौ, हामी ब्राह्मण हौ भन्ने हामीलाई अभिमान भयो। जातिको अभिमानले पनि के भयो, मैले त यस्तो जानेको छु उस्तो जानेको छु भन्ने आफूलाई लागिरह्यो। र हजुरहरू ग्वालबाल सखाहरू यी हजुरका स्वरूप हुन्, हजुरका विभूति हुन् भन्ने कुरा बिर्स्यौं हामीले। हजुर यो स्वरूपमा आउनु भएको हुनाले मात्रै होइन, चराचर जगत हजुरको अंश हो। त्यो हुनाले जो दुखी छ, जो गरिब छ, तिनले पाउन खानलाई तिनीहरूको हक हो, हामीले दिनुपर्छ भन्ने कुरा मैले बिर्से। एकपटक के भएछ भने नि एउटा कोही सज्जन हुनुहुँदो रहेछ, घरमा जो आए पनि महापुरुषहरूलाई आफै भोजन गराउने गर्दथे, खुवाउने गर्दथे के। अनि उनको एउटा शर्त चाहिँ के हुन्थ्यो भने जसले आए पनि जो आए पनि के गर्नु पर्थ्यो भने त्यो दिएको भोजन चाहिँ यसो भगवानलाई प्रणाम गरेर भगवानलाई अर्पण गरेर अनि खानुपर्ने नियम थियो उनको, त्यति चाहिँ थियो। नभए अनि उनी जसलाई पनि भोजन गराउँदथे। अब हो के भने नि गोविन्द भगवान की। सज्जनहरू अब एकपटक कोही
एकदम भोकाएको जोगी आएका रहेछन्। भोजन गर्नलाई भनेर बोलाए। अब होला त कोही यसो सज्जनै भनेर बोलाइहाले। आए तिनले ती जो महानुभाव थिए सज्जन तिनले बोलाएर भोजन गर्नलाई भनेर राखे। भोजन गर्नलाई राख्ने बित्तिकै तिनले भगवानलाई प्रणाम नगरिकन कपाकप खान थालिहाले। खुवाई पनि राम्रो लागेन। अलि सफासुक गरी हुन्छ नि खुवाई, त्यस्तो पनि भएन। अनि के लागेछ भने ती जो भोजन गराउने सज्जन हुनुहुन्थ्यो उहाँलाई के लाग्यो भने मैले यत्रो भोजन गराइरहेको छु, भगवानको कृपाले मिलिरहेछ भोजन, कम से कम भगवानलाई यसो अर्पण गर्ने, भगवानलाई धन्यवाद दिएर खाने गर्ने त पर्छ नि। कस्तो बानी रहेछ यिनको। आदि खाइसकेका थिए अनि अलिकति थप्न उनलाई मन लाग्यो। मन लागेपछि तिनले भनेछन्, ती जो खानको लागि आएका थिए तिनले भनेछन् मलाई अरू अलिकति केही थपिदिनुहोस् न भनेको। ती सज्जनलाई मनै लागेन छ, छैन सिद्धियो भयो जानुहोस् भनेर तिनले त त्यतिकै आधी भेटमै पठाइदिए। यो त दिन सकिहाल्यो। रात्रि भगवानले स्वप्नमा भन्नुभयो, हेर भाइ आज मलाई तसँग साह्रै चित्त दुख्यो। किन? तैँले भोजन गर्न आएको भोको व्यक्तिलाई किन आफ्नो उदार मनले भोजन गराइनस्? भगवान मेरो बानी कस्तो छ भने जो हजुरका भक्तहरू जो आउँछन् भोजन गराउँछु म, तर मेरो शर्त एउटै हो, उसलाई दिएको भोजन हजुरलाई भोग लगाएर हजुरलाई अर्पण गरेर प्रार्थना गरेर मात्र लिनुपर्छ। मलाई यस्तो लाग्दछ हजुरलाई अर्पण नगरिकन लिएको भोजन त दोष हुन्छ त्यसमा। त्यही हुनाले भोजन गरोस्। त्यसले प्रणाम गरेर भनेको हत्तनपत्त भकाभक खान थालो, मलाई चित्त दुखिहाल्यो, त्यही हुनाले मैले नदिएको। भगवानले भन्नुभयो स्वप्नमै, बाबु विचार नराम्रो होइन तिम्रो, तर कुरा यसो विचार गर एउटा अर्को पनि। के भने यो यति ठुलो भइसक्यो, यो जो आज तिमीले भोजन गरायौ यत्रो उमेरदेखि बाँचेर आएको छ, तिमीले मात्रै भोजन गराएर बाँचेको हो र? होइन, यो त यत्रो वर्षदेखि खाएरै त आइरहेछ। यसले अहिलेसम्म प्रणाम गरेन भनेर मैले त्यसको छाक रोकेको छु र? मैले त तिम्रो त्यसको छाक रोक्न सकिनँ भने तिमी किन रोक्दछौ? सारा संसारलाई म खुवाइ त रहेको छु, मलाई नमस्कार नगर्नेलाई मैले खुवाउन छोडेको छु र? म छोड्दिनँ भने तिमी किन छोड्छौ? त यहाँ त्यही भन्नुहुन्छ ब्राह्मणहरू पनि, भगवान हामी ब्राह्मण हौ भन्ने हामीलाई अभिमान भयो, हामी होता हौ, हामी त आदरणीय हौ भन्ने हामीलाई अभिमान भयो। र त्यही अभिमानको कारणले गर्दा भोकोलाई पनि हामीले भोजन गराउनु पर्छ यज्ञ सँगसँगै भन्ने कुरा बिर्सियौँ। के काम लागेर भगवान? धिक जन्म, त्यो जन्मलाई पनि धिक्कार छ भन्नुहुन्छ। धिक विद्याम, त्यो विद्यालाई पनि धिक्कार छ अरे। हेर्नुहोस्, धेरै पढ्नुको पनि केही औचित्य भएन। धिक व्रतम, त्यो व्रतलाई पनि धिक्कार भनिएको छ। धिक बहुज्ञता, धेरै जानेको छु भन्नु पनि धिक्कारै होस्। धिक कुलम, त्यो कुल पनि धिक्कार छ। धिक क्रिया दाक्ष्यम, त्यो क्रिया पनि वास्तवमा सबै कर्महरू धिक्कारै हुन्। जो विमुखा एत्वधोक्षजे, अधोक्ष जो भगवान नारायणदेखि जो विमुख छ ती सबै नै सुन्दर भएनन्, उत्कृष्ट भएनन्, ती सबैलाई धिक्कार छ भनेर ब्राह्मणहरूले भने। भगवानले सम्झाउनु भयो, कुरा त बुझ्नु भएको छ नि त। कम से कम ब्राह्मणहरूले भगवानसँग क्षमा मागेका छन्। सुखदेवजी भन्नुहुन्छ, राजन ब्राह्मणहरूले भने भगवान हामीबाट गल्ती भइहाल्यो, के हामी हजुरबाट माफी पाउन सक्छौँ? भगवानले भन्नुभयो किन नहुनु, ठिक छ। स्तुति गरेका छन् भगवानको। अब यज्ञ पत्नीहरूमाथि भगवानले अनुग्रह गर्नुभएको यो प्रसङ्गलाई सुखदेवजीले वर्णन गर्नुभयो। सज्जनहरू, हामीले जो गोवर्धन पूजाको प्रसङ्गलाई श्रवण गरिरहेका छौँ। भगवानको सानो स्वरूप भगवानले कृष्ण अवतारमै अर्को एउटा स्वरूप गोवर्धनको धारण गर्नुभएको छ, पूजा गर्नुभयो, गराउनुभयो। विशेष गरेर भगवानले इन्द्रको पूजालाई किन रोक्नुभयो त? ब्रजवासीहरू के मान्नुहुन्छ? जब पूजा हुन लाग्दै थियो, भगवान प्रीति तत्रैव बलदेवेन संयुतः अपश्यन्निव सन्गोपा निन्द्रयाग कृतोद्यमान। इन्द्रको यज्ञ गर्ने तयारी भयो।
पूजा त्यसैको गर्नु उपयुक्त हुन्छ जो पूजाको योग्य होस्। हेर्नुहोस्, योग्य हुनु भनेको सम्मानको योग्य को हुन्छ भन्दा जसलाई सम्मानको भोक हुँदैन त्यही सम्मानको योग्य हुन्छ। मलाई सम्मान गर्नुपर्ने त हो भन्ने जसलाई लागिरहन्छ नि त्यो सम्मानको योग्य हुँदैन। तर सम्मान गरे पनि ठीक नगरे पनि ठीक भन्ने जसको हृदयमा छ त्यो सम्माननीय नै हुन्छ। सम्माननीय व्यक्तिले अपमान के अरे सम्मान खोज्दैन कि आफै, यदि जानेको बुझेको छ भने। कोही कोही अभिमानी हुन्छन्, खोज्छन्, अलग कुरा। त्यो सम्मान खोज्नु भनेकै सम्माननीय पद गुम्नु हो। इन्द्र स्वर्गको जब राजाको आसनमा त्यो बेलाको जो इन्द्र थियो, इन्द्रको त पद न हो, प्रधानमन्त्री फेरिएको जस्तै हो क्या इन्द्रको पद पनि। त्यो बदलिरहन्छ, जसको बढी पुण्य त्यो स्वर्गको राजा, त्यो पद नै। हामी पनि हाम्रो अधिक पुण्य भयो, जस्तो 100वटा अश्वमेध यज्ञ हामीले गर्यौँ भने हामी पनि स्वर्गको राजा भइ नै हाल्छौँ। अब इन्द्रलाई अभिमान के भयो भने मलाई त सबैले पूजा गर्नुपर्छ, म त ठुलो पो हुँ भन्ने भयो। यो हुने बित्तिकै भगवानले सोच्नुभयो अभिमानीको पूजा गर्यो भने अभिमान नै सर्छ। अस्ति हजुरहरूले सुन्नुभयो नि, जसको हामी भगवानको पूजा गर्यो भने के हुन्छ, भगवानको भजन गर्दा के हुन्छ, ईश्वरीय गुणहरू हामीमा सरेर आउँछ। अब भगवानको पूजा गरेका त छैनन् ब्रजवासीहरूले, इन्द्रको पूजा गरिरहेछन्। इन्द्रको पूजा गर्दा इन्द्र अभिमानी थियो, त्यो इन्द्रको अभिमान पनि सर्ने भयो। भगवानले सोच्नुभयो अभिमानीको पूजा किन गराउनु हुँदैन। अर्को कुरा, कसैले चाहे गाली गरोस्, माया गरोस्, पूजा गरोस्, उपहास गरोस्, प्रकृतिको नियम कसैका लागि पनि बदलिँदैन, एकनाशको नियम हुन्छ हो। बरु केही गर्नुपर्ने, प्रकृतिलाई नबिगारिकन गर्नुपर्ने चिज चाहिँ हाम्रो दायित्वमा पर्दछ। अब त्यही कुरालाई गोवर्धन चरित्रमा हामीले सुन्न पाउँछौँ। भगवानले देख्नुभयो भयङ्कर